अब मेलापाता हिँड्नु अब यो धानलाई कसरी लाउँदैनन् अब मेलापाता नि हिँडेको धान एउटा गोप्नु त जानेन धान कान र यताउति मूल बोल्न हिँडे जब त हात गयो जिन्दगी खत्तम भयो नानी हो जब हात गयो जिन्दगी खत्तम भयो पूर्वी नवलपरासी देवचुली सत्र सात घरेकी रूपीसरा दर्लामीको पीडा हो यो घरको कान्छो छोरा गणेश त पहिलेदेखि पूर्ण अशक्त थिँदै थिए त्यसमाथि श्रीमती रूपीसराको पनि हात गएपछि उमेरले बुढौली अवस्थामा पुगेका भीमबहादुर दर्लामीलाई अचेल बेचैनले सताइरहन्छ जब मान्छेका खराब दिनहरू सुरु हुन्छन् नि त्यसपछि पीडाहरू लाइन लाएर आउने गर्दछन् हो त्यस्तै भएको छ दर्लामी परिवारमा एउटै घरमा आमा र छोराको हालत त खराब थिँदै थियो यत्तिकैमा प्रेसरले ठुलो छोरालाई पनि लग्यो जुन छोराले नै मजदुरी गरेर परिवार हेर्दै आएका थिए निकै नै समस्यामा छन् दर्लामी परिवार भनेर सामाजिक सञ्जालमा पोस्ट देखिसकेपछि बेसहाराहरूको सहारा बन्दै आएकी न्युज नेपाल मिडियाकी निरु गौतमको पहलमा यसभन्दा अगाडि पनि राहत लिएर पुगेका थियौँ हामीले त्यति बेला पनि देखाएका थियौँ एक हातले रूपीसराले आगो सल्काउने खाना पकाउने भाँडा माझ्ने लगायत सबै काम गर्नुहुन्थ्यो सामुदायिक भवनले बनाइदिएको एक कोठे ब्लकले बारेको टहरो झमझम पानी परिरहेको थियो बिहानको खाना पकाउन चिसा झिजा भाँच्दै थिइन् रूपीसरा भीमबहादुरको अवस्थाको भिडियो हेरिसकेपछि पोखराका खर्कबहादुर गुरुङले पठाइदिएका 10,000 केही थान नयाँ कपडा डस्ना र ग्यास सेट सहित तिनै निरु गौतमको पहलमा सामान लिएर पुग्दा आँखाभरि आँसु पार्दै थिए दर्लामी परिवार दर्लामीको झुपडीमा पहिलोपल्ट ग्यास जल्दै थियो व्हील चेयरमा गणेश अनि रूपीसरा र भीमबहादुर गरेर माग्न हिँड्छन् र जुटेको सामानबाट नै घर चलाउँदै आएका दर्लामी परिवारमा भने पछिल्लो समय विभिन्न व्यक्तिहरू राहत लिएर पुग्ने गरेको पनि सुनाए अब त दुःखका दिन गए कि कुन्ने हाँस्दै बुढौलीले चाउरी परेको मुहारमा अलिकति हाँसो मिसाउँदै भीमबहादुर दर्लामीले भने दर्शकबिन नमस्कार न्युज नेपालको साथमा म निरु गौतम यतिखेर हामी देवचुली 17-7 आइपुगेका छौँ र तपाईँले फ्रेममा देखिसक्नुभएछ स्क्रिनमा देखिसक्नुभएको छ किनकि योभन्दा अगाडि पनि हामी खाद्यान्नका सरसामान लिएर गणेश दर्लामीको घरमा आएका थियौँ भीमबहादुर दर्लामी जसको जेठो छोराको पनि मृत्यु भयो कान्छो छोराको यस्तो अशक्त अवस्था छ अरूको घरमा अरूको घरको टोयलेटहरू सोरेर यिनीहरू खन्दै काम गर्दै आउनुभएको भीमबहादुर दर्लामीको पनि अहिले काम गर्न सक्ने अवस्था छैन दिदीको रुखको जङ्गलमा जाँदा रुखको हाँगा खसेर हातै काटेर फाल्नु परेको छ योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नुभएको छ किनकि हामीले योभन्दा अगाडि खाद्यान्नका सामान लिएर आएका थियौँ र
भिडियो राखिसकेपछि खर्कबहादुर गुरुङ पोखरा लेखनाथ वडा नम्बर 27 बुद्ध टोलबाट 10,000 रुपियाँ पठाउनु भएको थियो। भीमबहादुर तर्लामीको परिवारलाई के कुराको अभाव छ त्यही सरसामानहरू लिएर गइदिनु ल भन्नुभएको थियो। त्यही सरसामान लिएर आज हामी आएका छौँ। ग्यासको एक सेट ल्याएका छौँ किनकि दिदीले यो बर्खाको समय भन्दा पनि बाह्रै मासो दाउराको झिजाहरू खाना पकाउने बेला भइसक्यो भनिसकेपछि दाउराको झिजा बटल्दै खानाको लागि खाना पकाउन लागि दाउरा खोज्न हिँड्नुहुन्थ्यो। एउटा हातले नै दुवै हातको काम उहाँले एक हातले गर्नुपर्थ्यो। हामीलाई दुवै हात हुँदा त कति असहज हुन्छ काम गर्न भने एकै हातले दुवै हातको काम गर्दै आउनुभएको थियो। आज त्यही उहाँले पठाउनु भएको खर्कबहादुर गुरुङले पोखरादेखि पठाउनु भएको सहयोगबाट आज केही खाद्यान्न केही सरसामान लिएर आएका छौँ किनकि यो परिवारले नयाँ कपडा भनेको के हो भनेर नलगाएको पनि धेरै वर्ष भयो भइसकेको छ भन्नुभएको थियो। त्यसैले पनि आज केही लगाउने कपडाहरू लगायत बिस्तारा एक सेट बिस्तारा सिरानी अनि ग्यास सेट लिएर आएका छौँ हामीले किनकि एकदमै दुःख छ यो परिवारमा खानाको लागि एकदमै दुःख भइरहेको छ तर खाद्यान्नको सरसामान जुटिरहेको अवस्था हामीले पनि धेरै देखिसकेपछि परिवारमा के को खाँचो छ त भन्ने कुरालाई नै मध्यनजर गरेर आज एक सेट ग्यास लिएर आएका छौँ। त्यसै गरी मैले बाबालाई पनि केही सामानहरू लिएर आएको छु। यो चप्पल ल्याइदिएको छु बाबा। त्यसपछि अब तपाईँहरूलाई अब कतिको के मिल्छ भन्ने पनि खासै अड्कल भएन अब मिल्छ कि मिल्दैन। यो दुईवटा हाफ प्यान्ट ल्याइदिएको छु। त्यसपछि यो दुईवटा टी सर्ट ल्याइदिएको छु बुबा हजुरको लागि बाबाको लागि है यो बाबाको लागि गणेशलाई छ कि छैन गणेश लाने कि नलाने गणेश अहिले नयाँ कपडा लगाएर बोल्नुपर्छ है कसलाई हो गणेश ल गणेशलाई है यो पनि गणेशलाई यो पनि गणेशलाई गणेशलाई है दुई सेट लिएर आइदिएका छौँ र बुबा आमालाई पनि दुई सेट र गणेशलाई पनि दुई सेट लिएर आइदिएका छौँ। ल गणेश अहिले नयाँ कपडा लगाएर आउनुपर्छ है र दिदीको पनि आमाको लागि पनि लिएर आएका छौँ हामीले। आमाको लागि पनि दुई सेट कपडा लिएर आइदिएको छु मैले टी सर्टहरू। त्यसपछि यो दुईवटा सिरानी लिएर आएको छु। यो बिस्ताराको लागि दुईवटा सिरानी। त्यसपछि एउटा तन्दा राखिदिएको छु अनि यो लागि कपडा राख्दा यही चाहिँ सहयोग हामीले यो सम्बन्धित ठाउँमा पुर्याएका छौँ। धेरैले धेरै कुराहरू पनि भन्नुहुन्छ किनकि धेरै गाह्रो छ फिल्डमा खटेर काम गर्न र दुखी पीडित भएको ठाउँमा सकेसम्म सकभर सबै ठाउँमा पुग्ने कोसिस गर्छु र सबैको पीडाहरू बुझेर सुन्ने कोसिस गरेर अगाडि ल्याइरहेको क्रममा देश विदेशमा बस्नुहुने दाजुभाइहरूले धेरै दुःख गरेर आफ्ना पसिना आफ्नो गाँस कटाएर पठाउनु भएको सहयोग रकम सम्बन्धित ठाउँमा पुर्याइदिनु है यति रकम भनेको ठाउँमा प्रत्येक जुन ठाउँमा भन्नुभएको छ त्यो ठाउँमा त्यही रकम सोही रकमै यति रकम पठाउनु भएको छ भनेर हामीले भिडियोमा नै भनेर उहाँको सहयोग रकमहरू हामीले बुझाइरहेका छौँ। त्यसैले पनि भन्नलाई धेरै सजिलो हुन्छ अरूले पठाएको पैसामा धेरै समाजसेवा गरेकी छौ पनि भनेर धेरैले भन्नुहुन्छ तर समाजसेवा भन्दा पनि कसैको पीडा सुनेर कसैको मन पग्लिन्छ भने किन उहाँहरूको पीडा नसुन्ने त भन्ने कारणले पनि हामीले उहाँको पीडाहरू सुनेर अगाडि बढेका छौँ र बढिरहँदा उहाँहरूको दुःख पीडा सम्झेर धेरैले सहयोग गर्दै आउनुभएको छ सबैजनाले। त्यसैले पनि कसैले केही नभनिदिनु होला सक्नुहुन्छ भने राम्रो कमेन्ट गर्नुहोला राम्रो भन्नुहोला सक्नुहुन्न भने हौसला नै कमजोर हुने गरेर कुनै पनि त्यस्ता लाञ्छनाहरू चाहिँ कहीँ कतै पनि नलगाइदिनु होला भन्छु र यो सहयोग रकम चाहिँ मैले उहाँहरूलाई बुझाएँ। दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो गणेश तर्लामी यो परिवारलाई भेट्नको लागि हामी पटक पटक आइरहेका छौँ। योभन्दा अगाडि केही खाद्यान्नका सरसामान बोकेर आएका थियौँ भने यसपालि भने यो परिवारलाई केही लत्ता कपडा
ओढ्ने ओछ्याउने लगायत ग्यासको सेट लिएर आएका छौँ र परिवारलाई थोरै खुसी देख्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। गणेश कति राम्रो देखियो, नयाँ कपडा लगाएको है, कसले ल्याइदिएको बाबा? दिदीले। बाबा नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ बाबा? आरामै छ। अनि के कसरी अब बर्खाको समय छ बाबा, के कसरी चलिरहनु भएको थियो? ए पहिला त अब आफूहरू हजुरहरू नआउँदा अब हामीलाई धेरै गाह्रो थियो के अरे, अहिले त अहिले त काम पनि जान अब काम पनि गर्न सक्दैन, त्यही पनि जान पनि परे होइन, हामी धेरै खुसी छौँ। खुसी छौँ। सबैजनाले सहयोग गर्नु भयो है, आज आउनुभयो। ए दाउराको लागि दुःख थियो भात पकाउन, ए अब गेस्ट ल्याइदिनु भयो, अब त्यो दाउरा साउरा खोज्नु परेन, अब त्यो धेरै धेरै राम्रो छ हामीलाई। अहिले म आउँदै गर्दा पनि यो दाउरा हाँसीले काटिरहेको थिएँ। अँ त्यो दाउरा नभएर त्यही काटेर ऊ त्यहाँ थुपारिराखेको थिएँ, अब त्यसैलाई काटेर अनि गर्नु पर्ला भनेको के अरे, अब आएर अब ल्याइदिइहाल्नु भयो, अब त त्यो दाउरा पनि चिर्नु परेन होला। अँ अब त खुसी छु। गणेश कति खुसी हुनुहुन्छ? आमा अब तपाईँको अब दुवै हातले गर्ने काम एउटै हातले काम गर्नुपर्छ है, त्यतिकै दुःख हुन्छ नानी। अब धानु भएन, अब यहाँ बासु आएदेखि आउँदाखेरि दुइटै हात थियो है, यहाँ खोलामा काम थियो, सासूसँग आमासँग है सँगसँगै लडी बहिनी गिटी बहुनी गिटी खनिरहेको थियो, अब जब त हात गयो मेरो जिन्दगी खत्तम हो। अब त्यही अब त हात भए पनि मैले अब गर्नु पऱ्यो, अब सासु कमाएर भएन, अब लडेर कराइ नै नगर भन्ने घुच्याने सासूले, मैले सँगसँगै त गर्नै पऱ्यो। त्यहाँ अब त्यहाँदेखि अब खोला पनि बन्द भयो, अब मेलापाता हिँडौँ, अब एउटाहरूलाई कसैले लाउँदैनन्, अब मेलापाता नि हिँडेको धान एउटा रोप्नु त जानेन, धान काटेर यता अब त्यो मूल बोल्दा हिँडे जब त हात गयो जिन्दगी खत्तम हो नानी। त्यहाँ त्यो छोरा सङ्घर्ष गर्नु पऱ्यो, बेसी दुःख काट्यो। दाउरा खोज्न त एउटा हातले यसरी दाउरा खोज्न हिँडिरहनुहुन्छ, एकदमै दुःख छ भन्नुभएको थियो कि, पकाउने बेला भयो भनेपछि दाउराको झिझा खोज्न हिँड्नु परेन पहिला त है आमा। योभन्दा अगाडि आजसम्म नि तपाईँले दाउराको यो पानीमा पर्दा नि त्यो पानी चुहिरहेछ, चिसो दाउरा नबोल्ने एउटा हात एउटा हात है कपडा धुनु जानुपर्ने, अहिले पो अहिले त तल घर तल हुँदाखेरि त उहाँदेखि माथि जानु पर्यो। अहिले त चुलो लिएर आएको छु आमा, कतिको खुसी लाग्यो आज, हजुर ग्यास बोकेर आएको छु, कति खुसी लाग्यो जाने थियो नि त। अब बालुसियम मलाई भन्दा नि बालुसियम, अब मैले नजान कता भुल्दाखेरि बालुसियम त मलाई त्यही भएर बुढ बालुसियम सिकिन्छ आमा, मैले नि सिकाउँछु अहिले सिकिन्छ, भुल्छु के कतिखेर भुल्छ अहिले च्याप्नु। एउटा आमा नयाँ कपडा नलाएको कति समय भएको थियो? नयाँ कपडा नलाऊ त थुप्रै भयो, यो जब त यिनीसँग आएदेखि एकखेर भित्राउँदाखेरि सासूले त्यही एउटा लिने एउटा चिसो ल्याइदिएको थिएँ, अब यिनी यहीँ छन् के अरे दाई यहीँ बा यहीँ छन्, अब धानु भएन तल हामी अब यो हात गए हस्तमा हात काटेर दुलै हुँदाखेरि भित्रिँदाखेरि लाएपछिको नयाँ कपडा त्यसपछि त्यहाँबाट गेबिनमा आएर बसेँ हामी वहाँ पोखरा, अब त एउटाहरूले के गरेर खानु सक्छ हेर, अब आमाले नि रुचाउनन् तँलाई, अब पोखरा जाने म अब उठेर त रेसो चलाउ त्यो अब सहर बजारमा म रेसो चलाउँछु, त खाना पकाएर बस म काम गर्छु, जे काम पाउँछ त्यही काम गर्छु। दुईवटा हातले गरिरहेको काम एक्कासी एउटा हातले गर्दा धेरै गाह्रो छ नानी, साह्रो नि गाह्रो के गर्ने, अब एउटाले अब एकछिनमै एक मिनटमा भ्याउने काम अलि धेर बढी भाडा छ भने त लाग्छ दुई तिन घन्टा, अब त्यसलाई अब मसानालाई अब खुट्टा नच्याइकन मिल्दैन, अब एक डोगो भाडा मुन छ भने लाग्छ बिहानभरि, त्यस्तो पनि गरियो। अब ऊ पनि अब
यतिको यसरी खुसीको दिन आउला थोरै भए पनि भन्ने सोच्नु भएको थियो? सोध्नु एकदम खुसी लाग्छ। म त पिता परमेश्वरमा पसे म हजुरलाई त म त पिता परमेश्वरै आश लाग्यो, भगवान् आश लाग भन्दा एकदम खुसी लाग्छ। त्यही यति कुरामा म एकदम खुसी छु कि अब मलाई कति गाह्रो थियो, अब बानी कहिले कसो यसो दाउरा भने नि न त आफै सही न चाहिँ दाउरा चिने कतिखेर हातै काटेको हुन्छ, कतिखेर खुट्टा काटिन्छ, अब काट्नु मिल्दैन ऊ त कहिले काहीँ स। अहिले त हजुरले ल्याउनु भएर अलि छोरा यस्तै हल्दिन्छन् के अरे खाएर त अब लाउन यसो गऱ्यो म सहेन भने न त्यही बल्ल अहिले तपाईँहरू सबै तात ताराबाट हेर हजुरहरू हेर्नु भएर अहिले सम्झा भएर एकदम राम्रो भएको छ। के भन्नुहुन्छ आमा, तपाईँलाई सहयोग गर्ने अनि सहयोगी मनहरूलाई त्यो सहयोग पठाउने यहाँसम्म तपाईँलाई यो सामान बोकेर लिएर आउनलाई हामीलाई यहाँसम्म साथ दिनुहुने सहयोगीहरूलाई के भन्नुहुन्छ आमा? जसले आफ्नो घाँस कटाएर तपाईँको लागि केही होला भनेर पैसा खर्च पठाइदिएर आज यो सामान ल्याएका छौँ, के भन्नुहुन्छ उहाँलाई? मलाई मैले के भने अब धन्यवाद छ, एकदम धन्यवाद। मैले यो भन्नु एकदम मैले बाबासँग कुरा गर्छु, बाबा अब दुःख सङ्घर्ष दुःख के हो भने त भोग्दै आउनु भएको छ, बुझिरहनु भएको छ, आज थोरै भए पनि खुसी परिवारमा मिलेको छ, के भन्नुहुन्छ? मैले अब के भने अहिले त खुसी लाग्यो होइन, पहिलाको अब त्यस्तो दुःख कष्ट थियो हामीलाई, त्यस्तो अब पर्दैन कि जस्तो पनि लाग होइन। अब उहाँहरूलाई अब हजुरहरूले अब उहाँबाट यहाँ ल्याइदिनु भयो हामीलाई, हजुरहरूलाई हामीले भगवान् सरी मानेको छौँ। अब उहाँ अब कहाँ कहाँबाट अब उनीहरूले हामीलाई सहयोग गर्नेलाई उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबा योभन्दा अगाडि भन्नुभएको थियो नयाँ कपडा लगाएको धेरै समय भन्नुभएको थियो, आज थोरै भए पनि केही भए पनि नयाँ कपडा लाउनु पाउनु भएको छ, कस्तो खुसी भएको छ? धेरै धेरै खुसी लाग्छ। मैले यो नयाँ कपडा त कहिल्यै लाएको छैन, त्यो यी आजै लाएँ होइन, आज मलाई धेरै खुसी लाग्छ। त्यही भन्न चाहन्छु, मलाई अब त्यो राम्रो छ, अब त्यस्तो पहिलाको जस्तो त्यस्तो दुःख दिन आउन्न कि जस्तो पनि लाग्छ। अब धेरै धेरै धन्यवाद छ। गर्न नसक्ने दिन आउँदै गए, ढल्दै गयो। पहिला म जस्तो काम पनि गर्न सक्थ्यो के अरे, अब यी खुट्टा पनि त्यस्तो छ, अब गर्नै नसक्ने भयो। त्यही अर्काको टोयलेटहरू सोर्छु सोर्थ्यो के अरे, अब त त्यही पनि अब जानु पर्दैन कि जस्तो लाग। त्यही पनि गाह्रो हुन्छ बाबा, अहिले जति ठुलो हुँदै गयो उति सानोमा त धेरै अलि सजिलो थियो होला, अहिले चाहिँ गणेशलाई स्याहार्नको लागि कतिको गाह्रो हुन्छ जति उमेर बढ्दै गयो त्यति। त्यसलाई पहिला त बोकेर हिँड्थेँ के अरे, म माग्न हिँड्ने यताउति गर्थेँ कि, त्यसलाई बोक्नु धेरै टाढा टाढा लयो, नाराघाट पनि पुऱ्यायौँ, कौषधी पनि पुऱ्यायौँ, त्यसलाई बोकेर गाडीमा जान्थ्यौँ, अनि उता गाउँमा चाहिँ बोकेर हिँड्ने त्यसो गर्थ्यो। अब त अहिले त ऊ त्यसलाई त अब नुहाइदिन कपडा फेर्न त्यही गाह्रो छ, टोयलेट सोयलेट त आफै गर्छ, त्यही नजिकै टोयलेट छ के अरे जान्छ, आफै दिसाब पिसाब गर्छ, पहिला त सबै गरिदिनु पर्थ्यो, अब त पर्दैन, त्यही कपडा सपडा त फेरिदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, त्यसले सक्दैन त्यसले एक्लै। त्यति हो, तपाईँहरू हुँदासम्म त बाबुलाई अलिकति रेखदेख गर्नु होला है, छैन अन्त काम दुःख पाउँछ नानीहरूले, बेसी दुःख पाउँछ, पिरले पनि एकदम पिरल छ है मनमा पिरल छ के अरे, के गर्नु अब एकपालि त्यो त्यो यसलाई मैले के गरेर आमालाई गाली गर्दै थियो, मेरोभन्दा धेरै माया गर्छ आमालाई गर्छ, त्यो ऊ त खाटमा बसिरहेको थियो, मैले त देखेन त्यसको हातमा त्यो यही खुर्पा हो, त्यो कहाँ खाटमा भेटाएछ त खुर्पा लिएर हानि भालो, अनि झ्याप समात्न भ्याए, अनि के गरेको भनेको त मेरो दिमाग छैन भन्छ, के गर्ने आफ्नो छोरा हो, मैले गाली पनि गर्दैन त्यसलाई, त्यत्रो भयो अझै थप्प एक थप्पड पनि लाएन, कसैले गाली गरिदियो भने पनि रिस उठ्छ, झगडा गर्छ भन्ने यो पनि जान्छ झगडा गर्न आमा पनि। हुन्छ बाबा, अब केही सामानहरू लिएर आएका छौँ, एकदमै गाह्रो थियो यो बर्खाको समयमा, झन् आगोमा पकाएर खाना, त्यही माथि चिसो दाउरा धेरै गाह्रो थियो, अब त हुन्न कि, अब ए मेरो पनि खुट्टा त्यस्तै छ, ऊ यो कुलो छ है नजिकै, त्यो कुलो तरेर जान सक्दैन, ए यो सम्ममा हिँड्छु, अब त खुट्टाले मिल्दैन मेरो, केही पनि गर्नु, त्यही भएर दाउरा खोज्न जानु पनि सक्दैन, अब यसले लिएर आउँछ अनि घर अहिले ऊ यस्तै ऊ यसैले लिएको दाउरा, अनि त्यही चिरिदिने हो घर बसेर,
जङ्गलमा त छैन उपाय। गणेश के भन्नुहुन्छ गणेश? सबैलाई धन्यवाद भन्नु न। धन्यवाद गणेशलाई बिहे गर्न मन लागेछ अरे हो। पढ्न धेरै इच्छा थियो है गणेश? के जान्नु भएको नि पढ्न? पढ्न मन लागेको थियो है? त्यो मन्दिरमा पढेर यो त कल्याउनु पनि जाँदैन। आज छोराले गर्ला, छोराले पाल्ला, बुढेसकालमा सहारा होला भनेर छोराछोरी जन्माइन्छ। जसरी नि बुढेसकालको सहारा बन्छ कि बुढेसकालको लट्ठी छोराछोरी हुन्छन् कि भनेर छोराछोरीलाई दुःख सुख गरेर हुर्कायो, खाइ नखाइ गरेर हुर्काएको छोरालाई आज यस्तो होला भनेर कसले जानेको थियो र बाबा? कसैले जानेको थिएन। अब पहिला सानोमा त खै हिँड्छ कि हिँड्छ जस्तो गरेको थियो, त्यो अर्को अरू बच्चाहरू त अब ठम ठम टेकेर हिँड्थ्यो पाइला, यसले चाहिँ फटङ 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 गर्ने क्या, फटेङ्ला जस्तो हो। खै त हामीले त्यो डक्टरले यहाँ यो यता जोडिएको छ भन्छ के अरे, अब त्यो त्यो ठुलो हस्पिटल लानुभयो त हुन्थ्यो कि यता, त्यही नै हुन्न। अब उपचार गरेर हुन्छ कि भन्ने आश पनि छ। आश पनि छ। यसलाई हिँड्न पा त हामीलाई स्वर्गलोक हुन्थ्यो, हामी मरे पनि अब केही हुन्थेन। यो अब हामी मरे भने त यसलाई यसले त दुःख पाइहाल्छ। अब त्यही भएर त महिला विकासमा ब्याङ्क खोल्दैछौँ, यसको भत्ता आउँदा त्यहीँ राखिदिन्छौँ। अलिअलि पैसा दिएर के गरेर खान्छन् सबै भयो भने चार स्याग हामी खानु भत्ता हामी सबै त्यहाँ राखेर यसलाई भत्ता आउनुसम्म यसलाई राम्रोसँग बस्ने है। हुन्छ बाबा, एकदमै सहयोगी मनहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि आज यो परिवारलाई थोरै भए पनि तपाईँहरूकै कारणले आज खुसी दिन सकेका छौँ। थोरै भए पनि मुखमा अनुहारमा उज्यालो देख्न पाइएको छ, नयाँ कपडामा आज यो अनुहारहरू देख्न पाएका छौँ, एकदमै खुसी लागेको छ। सबैलाई धेरै धेरै धन्यवाद भन्छु। के भन्नुहुन्छ बाबा अन्तिममा? अन्तिममा त्यही भन्छु, अब त्यही के भन्ने होइन, अब के धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा यो हामी अब यस्तो गरिब दुःखीलाई अब हामीलाई थाहा थिएन, हामीलाई पहिला कसैले पनि धेरै वास्ता गरेको थिएनन्, अहिले कता कता अब अहिले अब सबैले सहयोग गर्दैछन्, गर्दाखेरि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।